नमस्कार। यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म मेनुका राउत। प्रारम्भमा मूल खबर। उदयपुरमा थप 3 जनामा कोरोना संक्रमण भएको पुष्टि। संक्रमितको संख्या 45 पुग्यो। 7 जना उपचारपछि स्वस्थ। 3वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। लकडाउनको व्यवस्था गर्दै राजधानीबाट बाहिरिने बढे। काठमाडौँबाट बाहिरिने नाकामा आज पनि भिड। सरकारले गलत नियतका साथ अध्यादेश ल्याएको कांग्रेस लगायत विपक्षी दलको ठहर। जनविरोधी रहेको भन्दै तत्काल फिर्ता लिन माग। स्थानीय तहको सम्पर्कमा गएर कोरोना परीक्षण गराउन तब्लिगी जमातीलाई मुस्लिम संघको अपील। कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह। दैनिक उपभोग्य वस्तुको मूल्यमा भारी वृद्धि। स्थानीय प्रशासन मुखदर्शक बनेको उपभोक्ताको गुनासो। मूल्यलाई चाहिँ नियन्त्रण गर्नुपर्ने। लकडाउनको मौका छोपी डडेलधुरामा वन अतिक्रमण। महोत्तरीका वन क्षेत्रमा चोरी सिकारी बढ्यो। गाउँमा भएको बेलामा बस्तीमा चाहिँ जीवजन्तु निक्लेपछि त्यसलाई लखेट्ने। र विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1,79,000 नाघ्यो। करिब 26 लाख संक्रमित। 7 लाखलाई भयो निको। गौतम, विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,79,000 नाग्दाखेरि नेपालमा भने 45 जना मात्र संक्रमित रहेका छन् र आज मात्र थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन गरेर 7 जना उपचारपछि स्वस्थ भएर घर फर्किएको पनि जानकारी दिएको छ भने जुन परीक्षणको क्रम छ त्यसलाई पनि तीव्रता दिएको भनेर मन्त्रालयले जानकारी दिएको छ। अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ कोरोना संक्रमित थपिएको प्रसङ्गबाटै। बुधबार थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुनामध्ये बुधबार 3 जनामा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार वर्ष 24, 60 र 72 का पुरुषहरूको नमुना पोजिटिभ देखिएको हो। पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। बुधबार 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सेती प्रादेशिक अस्पतालबाट 29 वर्षीय पुरुष 19 दिनपछि र शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुबाट 32 वर्षीय पुरुष 29औं दिनमा डिस्चार्ज भएका हुन्। मंगलबार सेती प्रादेशिक अस्पतालबाट 29 दिनपछि 1 जना डिस्चार्ज भएको प्रवक्ता देवकोटाले बताए। आजसम्म उपचारपछि निको भएर डिस्चार्ज हुनेको संख्या 7 पुगेको छ। आज डिस्चार्ज हुनुभएको छ। हिजो चाहिँ 1 जना 24 वर्षीय कोभिड-19 को संक्रमित पुरुष 29औं दिनमा सेती अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट 40 वर्षीय पुरुष 19 दिनपछि घर फर्कदै हुनुहुन्छ, डिस्चार्ज भएको छ। त्यसैगरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका 32 वर्षीय पुरुषको पनि आज 29औं दिनमा डिस्चार्ज भइरहेको छ। उहाँ डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। अहिलेसम्म स्वाब नमुना सङ्कलन पीसीआर र र्यापिड डायग्नोस्टिक विधिबाट गरी 40,000 बढीको नमुना परीक्षण भएको छ। पीसीआर र र्यापिड डायग्नोस्टिक आरडीटी विधिबाट गरी 40,431 वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। पीसीआर विधिबाट 9,011 र आरडीटी विधिबाट 31,430 नमुना परीक्षण भएका छन्। गत 24 घण्टामा 3,736 परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिए। कोरोना संक्रमण फैलन नदिन सरकारले लकडाउनको घोषणा गरे पनि राजधानीमै यसको पालना हुन सकेको छैन। काठमाडौँबाट बाहिरिने नाका जडीबुटीमा आज पनि घर फर्किनेको भिड लागेको छ।
अहिले जडीबुटीको अवस्था कस्तो छ भन्ने विषयमा थप जानकारी दिन त्यहाँबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता सरोज पौडेल। सरोज, अहिले अब रात परिसकेको स्थिति छ, यस्तो अवस्थामा जडीबुटी क्षेत्रमा घर जानेहरूको भिड कतिको छ, त्यहाँ कतिको सङ्ख्यामा मानिसहरू पुगेका छन्, कस्तो छ त्यहाँको चहल पहल? गौतम, हामी यतिखेर जडीबुटीमा छौँ, जहाँ हामीले अघिल्लो बुलेटिनमा पनि हामीले यसलाई निरन्तर गरिरहेका छौँ र यतिखेर उपत्यकाबाट बाहिरी जिल्लाहरूमा जाने सर्वसाधारणहरूको घुइँचो लागेको छ। हामीले दृश्यमा देखिरहेका छौँ, यहाँ यो एउटा हामीले अगाडि देखाइरहेको दृश्य यो विधि अपनाइएको छैन। यहाँ सुरक्षा कर्मीले यो भिडलाई नियन्त्रण गर्न खोजिरहेको छ, तर भिडहरू निकै नै अझै बढ्ने क्रममा छ। अझै सर्वसाधारणलाई 8 बजेभन्दा अगाडि गाडीहरू यहाँ आउन नदिएको कारणले सर्वसाधारणहरू झन् भिड लाग्ने अवस्था हामीले देखिरहेका छौँ। 8 बजेभन्दा पछाडि मात्रै सर्वसाधारणलाई यहाँबाट गन्तव्य संवाददाता सरोज पौडेलसँग हामीले काठमाडौँको जडीबुटी क्षेत्रबाट प्रत्यक्ष जानकारी लिने प्रयास गरिरहेका छौँ। हिजो त्यहाँबाट करिब 10,000 मानिसले कोटेश्वर नाकाबाट राजधानी छाडेको भन्ने तथ्याङ्क ट्राफिक प्रहरीसँग छ मेनुका, र आज पनि त्यस्तै प्रकारको भिड हामीले त्यहाँ देखेका छौँ। हुन त विभिन्न जिल्लाबाट स्थानीय तहले समन्वय गरेर आफ्ना स्थानीय तहमा रहेका व्यक्तिहरू जो राजधानी बसोबास गर्छन् उनीहरूलाई लिनका लागि सवारी साधन पठाइरहेको छ। तर आज पनि अब राजधानी आउने सवारी साधन 8 बजेसम्मका लागि अब नाकामै रोकिएको कारणले अहिलेसम्म सवारी साधन आएको त छैन, तर हजारौंको भिड भने जडीबुटीमा देख्न सकिन्छ। पक्कै पनि गौतम, र घर जाने क्रममा अथवा भनौँ ती स्थानीय तहहरूले जसरी सवारी साधन पठाएका छन् तर तिनमा संक्रमण नियन्त्रणको कुनै प्रयासहरू भएको छैन, कुनै पनि सावधानी अपनाइएको छैन भनेर हाम्रा संवाददाताहरूले पनि हामीलाई जानकारी गराइरहनु भएको छ। अब बाँकी खबर। मुस्लिम सङ्घ नेपालले तबलिगी जमातीलाई स्थानीय तहको सम्पर्कमा गएर तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउन अपिल गरेको छ। नेपालमा कोरोना संक्रमितमा अधिकांश जमाती देखिएपछि सङ्घले यस्तो अपिल गरेको हो। सङ्घका अध्यक्ष अब्दुल सत्तारले नेपालमा रहेका तबलिगी अगुवाहरूलाई जुन जिल्लामा भए पनि परीक्षण गराएर कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह गरेका छन्। नेपालमा हुनुहुन्छ उहाँहरूले अहिले पनि समय छ, तपाईहरूले कुन कुन जिल्लामा तपाईँका साथीहरू पठाउनु भएको छ, कुन कुन जिल्लामा कहाँ को कार्यरत छन्, उनीहरूलाई तत्काल स्थानीय सरकारको सम्पर्कमा आएर र्यापिड टेस्ट गराएर उहाँहरू कोरोना सङ्क्रमित छैनन् भन्ने प्रमाणपत्र लिएर मात्रै बस्नुहोला भनेर म अनुरोध पनि गर्न चाहन्छु। अध्यक्ष सत्तारले तबलिगी जमात संक्रमण फैल्याउने समूह नभएको कुरामा विश्वस्त हुन पनि आग्रह गरेका छन्। जमाती समूह निस्वार्थ हिसाबले प्रवचनमा हिँड्ने र आफ्नो धर्मको प्रशिक्षण गराउने काममा मात्रै लाग्ने गरेको उनको भनाइ छ। अध्यक्ष सत्तारले कुनै पनि संक्रमण जाति र वर्ग विशेष भनेर नफैलिने उल्लेख गर्दै नेपाल सरकारले घोषणा गरेको लकडाउनको पालना गरी सामाजिक दूरी कायम गर्न समेत सबैमा आग्रह गरेका छन्। मुसलमान समुदायले रमजानमा सामूहिक नमाज पढ्ने र रोजा गर्ने प्रचलन रहँदै आएकोमा यो वर्ष घरमै सामाजिक दूरी कायम गरेर नमाज पढ्न आग्रह गरिएको छ। नेपाली कांग्रेस सहित विपक्षी 4 दलले सरकारले गलत नियतका साथ राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको ठहर गरेका छन्। बुधबार कांग्रेस पार्टी कार्यालय सानेपामा बसेको समाजवादी राजपा र राप्रपाको बैठकले अध्यादेश तत्काल फिर्ता लिन माग पनि गरेका छन्। दुवै अध्यादेश जे नियत र जस्तो समयमा आएको छ त्यो गलत छ भन्ने सबैको जोड रहेको बैठकपछि नेताहरूले जानकारी दिएका छन्। बैठकले सरकारको कदमलाई जनविरोधी बताउँदै नागरिक समाजका अगुवालाई समेत विरोधमा सहभागी हुन आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमणका कारण आम जनजीवन अस्तव्यस्त भएको र नागरिकको दुःखप्रति सरकार संवेदनशील नभएको भन्दै विपक्षीहरूले जनविरोधी कदम विरुद्ध लाग्न सबैसँग अपिल गरेको छन्।
सत्तारूढ नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको बेला दुईजना अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले आज छुट्टा छुट्टै विज्ञप्ति जारी गरेका छन्। पार्टी स्थापना दिवसको अवसरमा जारी गरिएका विज्ञप्तिमा दुवैले पार्टीभित्रको विवादलाई सांकेतिक रूपमा उठाएका छन् भने पार्टी एकता अझै सुदृढ गर्न अपिल पनि गरेका छन्। प्रधानमन्त्री ओलीले संसदीय दल वा पार्टीको केन्द्रीय समिति मध्ये 1मा 40% पुगे पार्टी विभाजन गर्न सकिने अध्यादेश पार्टीमा छलफल नै नगरी ल्याएपछि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। सृजनात्मक प्रयोग मार्फत मौलिक एवं सही विचारको विकास र अवलम्बन गर्दै सामन्ती, प्रतिगामी, निरङ्कुश र जनविरोधी शक्तिसँग जुधेर नै नेपाली कम्युनिस्ट आन्दोलनले आजको उचाइ हासिल गरेको बताएका छन्। अर्का अध्यक्ष दाहालले भने ऐतिहासिक पार्टी एकतापछि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू नेकपालाई कमजोर पार्ने प्रयत्नमा निरन्तर लागिरहेको भन्दै ओलीप्रति कटाक्ष गरेका छन्। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नु, जनमत र जनभावनाको सम्मान गर्दै समाजवादका आधार तयार गर्नु नेकपाको ऐतिहासिक कार्यभार भएको दाहालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दाहालले पार्टीभित्र खुल्ला र जनवादी छलफल गरी तथ्यद्वारा सत्यको अन्वेषण गर्ने विधि मार्फत मात्र पार्टी एकतालाई थप सुदृढ बनाउन सकिने भनेका छन्। 71 वर्ष पहिले आजकै दिन नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। गौतम, कोरोना संक्रमण बढ्दै गइरहँदाखेरि विभिन्न औषधि त्यसै गरी स्वास्थ्य सामग्रीहरूको अभाव पनि आइरहेको छ र त्यसै गरी विभिन्न प्रदेशहरूमा अहिले स्वास्थ्य सामग्री त्यसै गरी कोरोना संक्रमण भइ नभएको जाँच गर्ने किटहरू पनि अभाव भइरहेको छ। यसलाई नै मध्यनजर गर्दै विभिन्न छिमेकी देशहरूबाट औषधि साथै स्वास्थ्य सामग्री आउने क्रम पनि जारी छ। आज मात्रै भारत सरकारले नेपाललाई पारासिटामोल र हाइड्रोक्सिक्लोरोक्विन औषधि सहयोग गरेको छ भने चीनतर्फबाट पनि विभिन्न स्वास्थ्य सामग्री सहयोग स्वरूप नेपाल आइपुगेको छ। अब यसै सम्बन्धी थप खबर। भारत सरकारले नेपाललाई 23 टन औषधि सहयोग गरेको छ। कोरोना विरुद्धको लडाईँमा सहकार्य गर्नका लागि भन्दै भारतीय राजदूत मोहन क्वात्राले नेपालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उक्त औषधि हस्तान्तरण गरेका हुन्। सो औषधि भारतका जनताका तर्फबाट नेपालका जनतालाई उपहार स्वरूप प्रदान गरिएको बताइएको छ। हस्तान्तरण गरिएकोमा पारासिटामोल 3.2 लाख डोज र हाइड्रोक्सिक्लोरोक्विन 2.5 लाख डोज गरी कुल 8.25 लाख डोज अत्यावश्यक औषधि छन्। कोरोना विरुद्धको लडाईँमा आगामी दिनमा पनि सहयोग निरन्तर रहने भारतीय दूतावासले प्रतिबद्धता जनाएको छ। राहतमा कुहिएको दाल बाँडेको आरोपमा पक्राउ परेका बारा कलैया उपमहानगरपालिकाका मेयर राजेश राय यादवलाई जिल्ला प्रशासन कार्यालयले अनुसन्धानका लागि 6 दिनको म्याद थप गरेको छ। थप अनुसन्धान गर्न आवश्यक रहेको भन्दै प्रहरीले म्याद थपका लागि जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरेको थियो। मेयर यादव सहित सोही प्रकरणमा पक्राउ परेका वडा अध्यक्षहरू सहित सबैलाई म्याद थप गरी अनुसन्धान भइरहेको बारा प्रहरीले जनाएको छ। दाल बिक्री गर्ने, दाल बिक्रीको लागि स्टोरमा राख्ने, बिक्री वितरण गर्ने र दाल लगेर बाँड्ने गरिकन अहिलेसम्म विभिन्न वडाबाट 5 जना वडा अध्यक्षज्यूहरू र 2 जना त्यो स्टोरमा काम गर्ने व्यक्तिहरू र दाल स्टोर गर्ने दालका धानी र अहिले भर्खरै दाल बिक्री वितरणमा सहजता गरिदिएको अथवा दाल बिक्री गर्न आदेश दिएको भन्ने विभिन्न व्यक्तिहरूको बयानका आधारमा कलैया महनपाका मेयरलाई समेत गरी जम्मा 10 जना नियन्त्रणमा लिएर बयान लगायतको अन्य अनुसन्धान कार्यहरू भइराखेको अवस्था छ। कुहिएको खाद्यान्न वितरणमा संलग्न 10 जनालाई प्रहरीले पक्राउ गरेको थियो। यसैबीच कलैया उपमहानगरपालिकाले राहतमा कुनै पनि अनियमितता नभएको दावी गर्दै पक्राउ परेका प्रमुख र वडा अध्यक्षलाई तत्काल रिहा गर्न माग गरेको छ। उपमहानगरले आज एक विज्ञप्ति प्रकाशित गर्दै राहत वितरणको छानबिन गरिरहँदा प्रहरी प्रशासनबाट धरपकड र गिरफ्तारीले स्तब्ध बनाएको जनाएको छ। महोत्तरीमा वन्यजन्तु शिकारको क्रम बढेको छ। लकडाउनका बेला मानिसहरू अनधिकृत रूपमा वनजङ्गल प्रवेश गरी डढेलो लगाउने र वन्यजन्तुको चोरी सिकारी गर्ने क्रम बढेको हो।
चुरे क्षेत्रका वनभित्र चोरी सिकारीको रजगत छ। उनीहरू अनाधिकृत रूपमा जंगल प्रवेश गरी आगो लगाएर वन्यजन्तुको शिकार गर्ने गरेका छन्। पछिल्लो समय चित्तल, बँदेल, नीलगाई र वन कुखुरा लगायतका जीव मार्न उनीहरूले पासोको प्रयोग गर्न थालेका छन्। यसका साथै शिकारीको वन्यजन्तुमाथि गोली चलाएको आवाज दिनहुँ वनबाट गाउँसम्म सुनिने गरेको स्थानीय बताउँछन्। डढेलो एकदमै वनमा डढेलो लागिसकेपछि वन्यजन्तु चाहिँ गाउँमा चाहिँ एकदम बस्तीमा निक्लिएको छ। त्यसले गर्दाखेरि बस्तीमा निक्लिसकेपछि अहिले सबै फेरि लकडाउन भनेर गाउँमा भएको बेलामा बस्तीमा चाहिँ जीवजन्तु निक्लेपछि त्यसलाई लखेट्ने, जन्तु आयो, हरिण आयो, बँदेल आयो भनेर लखेट्ने, त्यसले गर्दा पनि अलिकता वन्यजन्तु चाहिँ अलि असुरक्षित भएको छ। चैत वैशाखको हावाहुरीसँगै वनमा डढेलो पनि लागिरहेको छ। भोकाएका जीवजन्तुको वासस्थानमा आगो फैलिएपछि ज्यान जोगाउन भाग्दै गाउँ प्रवेश गर्ने गरेका छन्, जहाँ ती जीवजन्तुलाई घेरा हाली शिकार गर्ने गरिएको छ। जंगलमा आगलागी भएपछि भौतारिएर गाउँ पुग्ने वन्यजन्तुलाई लखेटेर भगाउने, जाल हानेर शिकार गर्ने, मार्ने क्रम बढेको छ। कोइली जस्ता जीवजन्तु तथा चराचुरुङ्गीको वनमा लगाइएको गुड जलेर खरानी भएको छ। नीलगाई, बँदेल, बाँदर, हरिण, मृग, स्याल, मयूर जस्ता वन्यजन्तुलाई वनमा वासस्थानकै समस्या छ। वनमा दिनहुँ आगलागी भइरहेको छ। नीलगाई भयो, त्यसै गरी अब खरायो भयो, दुम्सी भयो, अनि अलिकति यो माथिल्लो भेगहरूमा चाहिँ तपाईँको माथिल्लो साइडहरूमा चाहिँ मृग पनि देखिएको छ। महोत्तरीमा वन जंगल क्षेत्र लगातार अतिक्रमण भइरहे पनि सरोकारवाला निकाय भने मौन देखिएको छ। वन डिभिजन कार्यालयले भने विशेष सुरक्षा संयन्त्र बनाएर काम भइरहेको भन्दै औपचारिकता पूरा गरेको छ। हामीले सर्टेन हेरालुहरू पनि सबै जङ्गलमा छोडेका हेरालुहरू सुराकीको पनि व्यवस्था गरेका छौँ। हामीले कसैले अहिले वनमा आगो लाग्यो भने हाम्रो वनमा अलिक कडाभन्दा कडा कानुन पनि छ। 3 वर्षसम्म कैद गर्न सक्ने, 60,000 जरिवाना गर्ने। त्यही भएर मान्छेले डराएको पनि छ। प्रचार प्रसार पनि हामीले गरेका छौँ। विश्व नै कोरोना भाइरसको चपेटामा परेका बेला नेपालमा समेत सरकारले लकडाउनको घोषणा गरेको छ। तर वन्यजन्तु तस्कर र चोरी सिकारीले लकडाउनको मौका छोपेर वन जङ्गल मात्रै नभई त्यहाँका वन्यजन्तु मार्न लागि परेका छन्। कमलेश मण्डल, महोत्तरी। लकडाउनको समयमा डडेलधुरा जिल्लाका महाभारत तथा चुरे क्षेत्रका विभिन्न सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रमा अतिक्रमण बढेको छ। वन कर्मचारी तथा सामुदायिक वनका पदाधिकारीलाई छल्दै डडेलधुराका दर्जनौं स्थानमा वन अतिक्रमण भइरहेको हो। डडेलधुरा जिल्ला सदरमुकामै नजिकै रहेको त्रिपुरा सामुदायिक वनको तडीपाटा क्षेत्रमा लकडाउनको समयमा वन अतिक्रमण बढेको छ। लकडाउनको मौका छोपी यस क्षेत्रमा जंगल फडानी गरेर अतिक्रमण बढाएको स्थानीयवासीले बताएका छन्। त्यसले अहिले जंगल फडानी र लकडाउनको बीचमा फडानी कार्य र अरू ठाउँमा अतिक्रमण बढी भएको छ। वन अतिक्रमण बारे सामुदायिक वनका पदाधिकारी र वन कार्यालयलाई समेत जानकारी गराउँदा ध्यान नदिएको उपभोक्ताको गुनासो छ। विगतका वर्षहरूमा अतिक्रमण हुने गरेको भए पनि पहिले भन्दा अहिले अतिक्रमण बढेको उपभोक्ताको भनाइ छ। सबैलाई जानकारी चाहिँ पटक गराएकै हो, यस्तो भइरहेछ भनेर उहाँहरूबाट जानकारी चाहिँ होइन। हामीले पटक वनलाई पनि भनेकै छौँ, वनले खासै यस्तोतिर चाहिँ ध्यान दिएको छैन। सामुदायिक वनले भने आफूहरूले वन क्षेत्र अतिक्रमण बारे वन डिभिजन कार्यालयलाई जानकारी गराएको भए पनि कुनै पहल नभएको जनाएको छ। त्रिपुरा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षले पटक वन डिभिजन कार्यालय डडेलधुरालाई खबर गर्दा पनि वन कार्यालयले चासो नदिएको बताए। हामीले उपभोक्ता समूहले र पहिला जिल्ला वन भनौँ, अहिले डिभिजन वन भयो, पहलमा गरे अवस्था हो। अब त्यस्तो धेरै वन क्षेत्र पुरै डाँगाको डाँगै त्यस्तो लगे अवस्था छैन, छेउछाउमा छ, नभए चाहिँ होइन। उता वन डिभिजन कार्यालय डडेलधुराका निमित्त प्रमुख सरिता लामाले भने लकडाउनका कारण योजना अनुसार काम गर्न नसकिएको बताएकी छिन्। स्थानीय तहलाई पत्रचार गरिसकेको अवस्था छ। पछि लकडाउन भइसकेपछि हामीले यो केही समयको लागि रोकेको हौँ। यो ठ्याक्क लकडाउन खोलिसकेपछि हामीले यसलाई निरन्तरता दिनेछौँ। निमित्त प्रमुख लामाका अनुसार तुरुन्तै एक्सनमा जाने मातहतका सबै कार्यालयलाई पत्रचार गरिएको जनाएको छ। संवेदनशील क्षेत्रका रूपमा रहेको चुरे क्षेत्र र महाभारत वन क्षेत्रमा वन अतिक्रमणको श्रृङ्खला दिनानुदिन बढ्दै जाने हो भने यहाँको जैविक विविधतामाथि नै असर पुग्ने निश्चित छ। हिक्मत सिंह, डडेलधुरा। सरकारले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि लकडाउन घोषणा गरेको 30 दिन पुगेको छ। लकडाउनबाट दैनिक जीवन प्रभावित भएको छ। यसको असर कार्यालय, यातायात, पर्यटन, धार्मिक मठ मन्दिर सबैतिर परेको छ। अत्यावश्यक काम र सेवाका लागि मात्रै सडकमा आउन सरकारले
पासको व्यवस्था गरेको छ। त्यसैले बुधबार पनि काठमाडौँका सडकमा अत्यावश्यक काम र सेवाका सवारी साधन मात्रै चलेको देखियो। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, ब्याङ्कर लगायत अत्यावश्यक सेवामा कार्यरत कर्मचारीका सवारी साधनहरू फाट्टफुट्ट चलेका थिए। त्यस्तै अत्यावश्यक सामग्री खरिदका लागि सर्वसाधारण घर नजिकको पसलसम्म पुग्ने गरेका छन्। सुरक्षाकर्मीले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोकचोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। सरकारले वैशाख 15 गतेसम्म लकडाउनको समय तोकेको छ। यद्यपि आज पनि काठमाडौँ उपत्यकाबाट घर जानेहरूको भने विभिन्न नाकामा भिड पनि देखिन्थ्यो। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन काठमाडौँको चन्द्रगिरी नगरपालिकामा रहेको मातातीर्थमा मेला नलाग्ने भएको छ। लकडाउनका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकाले मेला सञ्चालनमा समस्या हुने चन्द्रगिरी नगरपालिकाले जानकारी दिएको छ। नगरपालिकाले मातातीर्थ मन्दिरमा भिडभाड नगर्न सबै भक्तजनमा आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न जारी लकडाउनका कारण मेला सञ्चालन गर्न असमर्थ भएको पनि नगरपालिकाले जनाएको छ। यही 2077 सालको मातातीर्थ मेला जुन हाम्रो वैशाख 11 गते परेको छ भोलि, त्यो मेला चाहिँ यस वर्ष यो कोरोना भाइरसको जुन यो लकडाउनको जुन अवस्था छ त्यो अवस्थाको कारणले गर्दाखेरि हामीले मातातीर्थ मेला सञ्चालन गर्ने अवस्थामा रहेनौँ। तसर्थ नगरपालिकाले र सम्बन्धित वडाले पनि र सम्बन्धित त्यस क्षेत्रमा रहनुभएका मातृत्व व्यवस्थापन समितिले पनि हामी यस किसिमको चाहिँ सञ्चालन गर्न नसक्ने बेहोराको सूचना पनि जारी भएको र नगरपालिकाले पनि त्यसै अनुसार यस क्षेत्रमा सञ्चालित हुने 10 लाख भक्तजनहरू विभिन्न क्षेत्रबाट आउनुहुने भक्तजनहरूको जुन मेला चाहिँ यस वर्ष सञ्चालन गर्न नसकेको हुँदा यस वर्ष सञ्चालित हुने मातातीर्थ मेला चाहिँ यस वर्ष स्थगित गरिएको बेहोरा म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। मातातीर्थ संरक्षण तथा विकास संस्थाका अध्यक्ष शान्त उदासले पनि मातृ सम्मान दिवसका रूपमा मनाइने यस पर्व लकडाउनका कारण मेला सञ्चालन गर्न नसकिएको बताए। यस अवसरमा आमा हुनेले घरमै मिठा चिजबिज खान एवं नयाँ कपडा लगाउन दिने चलन छ। आमा नहुनेहरूले भने काठमाडौँको पश्चिमी भेगमा रहेको मातातीर्थमा गई श्राद्ध सिधादान गर्ने परम्परा छ। मातातीर्थ कुण्डमा स्नान गरी आमाको नाममा तर्पण, पिण्डदान एवं श्राद्ध गरेमा पुण्य प्राप्ति हुने धार्मिक विश्वास छ। कुण्डमा दिवंगत आमाको मुख समेत देखिने विश्वास भक्तजनमा छ। अघिल्ला वर्षहरूमा वैशाख कृष्ण औँसीका दिन मातातीर्थमा लाखौं भक्तजनको भिड लाग्ने गर्थ्यो। कोरोना संक्रमणलाई थप फैलिन नदिन सरकारले लकडाउन घोषणा गर्दा विपन्न र दैनिक ज्यालाधारी गर्ने मजदुर बढी प्रभावित भएका छन्। छाक टार्न समेत समस्या भएपछि उनीहरू सडकमा भौतारिन बाध्य भएका छन्। यसैबीच पीडामा परेर भोकले छटपटाइरहेकालाई नागार्जुन नगरपालिकाको पहलमा वडा 10 स्थित तारकेश्वर युवा क्लबले भोजन उपलब्ध गराउँदै आएको छ। दैनिक रोजगारी र विपन्न वर्गहरू यहाँ हाम्रो यस ठाउँमा पनि धेरै हामीले भेटेको कारणले गर्दाखेरि उहाँहरूलाई अहिले दैनिक रूपमा खानको निकै समस्या परिरहेको छ र उहाँहरूलाई खुवाउनको लागि हामी एउटा संस्थामा आबद्ध छौँ। एउटा सामाजिक संस्थामा हामी आबद्ध भएको कारणले गर्दाखेरि यो हाम्रो एउटा नैतिकता, एउटा अहिले दायित्व पनि हो। त्यो अनुसार अहिले हामीले चाहिँ यहाँ त्यस्ता किसिमका व्यक्तिहरूलाई, त्यस वर्गको व्यक्तिहरूलाई हामीले नागार्जुन नगरपालिका वडा नम्बर 10 मा कोही पनि भोकै बस्नु नपरोस् भन्ने हिसाबले हामीले आजदेखि चाहिँ यसै ठाउँमा हामीले खाना खुवाउने कार्य हामी सुरु गर्न गइरहेका छौँ। नगर प्रमुख, नगरपालिका पदाधिकारी र क्लबले सुरु गरेको यो अभियान लकडाउन अवधिभर जारी रहने बताइएको छ। उनीहरूलाई वडाको समन्वयमा तारकेश्वर क्लबको परिसरमा खाना खुवाउने व्यवस्था मिलाइएको छ। नागार्जुन नगरपालिका वडा नम्बर 10 मा बस्नुभएका आदरणीय ज्येष्ठ व्यक्तित्वहरूलाई सामूहिक रूपमा हामीले राजनीतिक दल, क्लब, सुरक्षा निकाय, पत्रकार, स्थानीय निकायका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, नगरपालिका हामी सबै मिलेर यो आजबाट यो सुरु भएको छ र यसलाई निरन्तरता यो लकडाउन अवधिको भरसम्म लगिनेछ। लकडाउनको समयमा यसरी खाना खुवाउँदा खर्च पनि कम हुनका साथै पीडितहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। यसले अन्य क्षेत्रमा पनि बिस्तारै एउटा चाहिँ जुन यो लकडाउनको जुन एउटा
नीति नियममा रहेर एउटा सोसल डिस्टेन्सको चाहिँ उसमा रहेर खाना खुवाउने कार्यक्रम भयो भने थोरै खर्चमा थोरै बजेटमा पनि यो काम सहज रूपमा सफलतापूर्वक सम्पन्न हुने मलाई लाग्दछ। क्लबले दैनिक 200 व्यक्तिलाई खाना खुवाउने व्यवस्था गरेको छ। भोजपुरमा क्वारेन्टिनमा बसेकाहरूले सामान्य सुविधा समेत नभएको गुनासो गरेका छन्। कोरोना संक्रमणबाट जोगिन क्वारेन्टिनमा बसेकाहरूमा अन्य रोगको संक्रमण फैलन सक्ने अवस्था देखिएको छ। मापदण्ड विपरीतका क्वारेन्टिनले अन्य रोगको संक्रमण फैलन सक्ने भन्दै चिन्ता बढेको छ। भोजपुरको सडानन्द नगरपालिका 14 मा रहेको क्वारेन्टिनलाई स्रोत साधनको अभावमा व्यवस्थित गर्न नसकिएको स्थानीय जनप्रतिनिधिले गुनासो गरेका छन्। नगरपालिकाले भने एकैपटक धेरै ठाउँमा क्वारेन्टिन निर्माण गर्नु परेकाले केही समस्या देखिए पनि बिस्तारै व्यवस्थित गरिने बताएको छ। भोजपुरको सडानन्द नगरपालिका 14 मा रहेको क्वारेन्टिनमा 18 जनालाई राखिएको छ। स्वास्थ्य पत्रकार मञ्चले स्वास्थ्य विधामा खबर संकलनमा रहेका पत्रकारलाई मास्क, सेनिटाइजर तथा ह्यान्ड्स ग्लोभ वितरण गरेको छ। स्वास्थ्य पत्रकारलाई खबर संकलनका लागि सहज होस् भनेर मञ्चले उक्त सामग्री वितरण गरेको हो। छिमेकी मुलुक भारतमा खबर संकलन गर्ने क्रममा 50 भन्दा बढी पत्रकार संक्रमित भएपछि मञ्चले खबर संकलन गर्दा सचेत भएर काम गर्न आग्रह समेत गरेको छ। लकडाउनको मौका छोपी व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य बढी लिएर उपभोक्तालाई मारमा पारेका छन्। व्यापारीले खरिद मूल्य भन्दा बढी रकम लिएपछि स्थानीय प्रशासन मुखदर्शक बनेको छ। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण आर्थिक समस्यामा परेका सर्वसाधारण सामानको कृत्रिम अभाव र आकाशिदो मूल्य वृद्धिले थप पीडामा परेका छन्। खुद्रा तथा थोक व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य मन परी बढाएर सर्वसाधारणलाई थप पीडा थपेका हुन्। लकडाउन अघि पाइने आलु, प्याज, खाने तेल, चिनी लगायतका दैनिक उपभोग्य खाद्य सामानको मूल्य आकाशिएको छ। स्थानीय स्तरमा जुन हामीले पाउनुपर्ने जुन दैनिक उपभोग्य वस्तुहरू छ त्यसको मूल्यमा पनि निकै मात्रामा वृद्धि भई आकाशिएको अवस्था छ र यहाँका श्रमिक लगायत हुने खानेलाई पनि वस्तु जुन खरिद बिक्रीमा चाहिँ मूल्य अति तिर्नुपर्ने अवस्था रहेको छ। यसको लागि यहाँका प्रशासनले ध्यान नदिएको होइन तर पनि यसमा अझै सक्रिय रूपले ध्यान दिएर मूल्यलाई चाहिँ नियन्त्रण गर्नुपर्ने। बजारमा दैनिक उपभोग्य वस्तुको अभाव देखाएर व्यापारीले मूल्य वृद्धि गरिरहे पनि स्थानीय प्रशासनले नियन्त्रणका लागि तदारुकता देखाएको छैन। खाद्य वस्तुको कृत्रिम अभाव देखाएर उपभोक्ता ठग्ने व्यापारीलाई कारबाही गर्नुपर्ने निकाय भने जिम्मेवारीबाट पन्छने गरेको छ। जनप्रतिनिधिहरूले पनि आफ्नो क्षेत्रबाट कार्य गर्नको निम्ति मैले अनुरोध गरेको छु र मैले पनि बेला बेलामा जिल्ला प्रशासन कार्यालयमा उजुरी आएको समयमा टोलीहरू बनाएर अनुगमन गर्ने काम चाहिँ गरिएको छ, जसले गर्दाखेरि यो कालोबजारी नियन्त्रण गर्नको निम्ति एउटा चाहिँ प्रभावकारी रूपमा अगाडि लैजानको निम्ति हामीले प्रयास चाहिँ गरेका छौँ। तैपनि यद्यपि यसको नियन्त्रण गर्न सबैको सहभागिता चाहिँ चाहिन्छ। लकडाउन भए यता जलेश्वर भन्सार कार्यालय भएर भारतबाट 1506 टन आलु, 600 टन प्याज, 658 टन चामल, 58 टन चना र 144 टन हरियो तरकारी नेपाल भित्रिएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। लकडाउनका बीच पनि राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बागलुङ खण्डको काम भने चुस्त गतिमा अगाडि बढिरहेको छ। लकडाउनपछि केही समयका लागि बन्द गरिएको मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ खण्डको कामले पुनः निरन्तरता पाएको हो। लकडाउनपछि केही समय रोकिएको मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ खण्डको काम कोरोना भाइरसको जोखिमलाई ध्यानमा राख्दै निर्माण कम्पनीले काम अघि बढाएको छ। लकडाउनकै बीच सडकको 7 किलोमिटर नाली निर्माण गर्ने काम सम्पन्न भएको र असार मसान्तसम्म कालोपत्रे गर्ने काम सम्पन्न गर्ने निर्माण कम्पनीले जनाएको छ। 7.5 किलोमिटर नाली कम्प्लिट बनाए र ग्राभल बोक्ने काम जति ग्राभल सबै बोकिसकेको छ र कटिङको काम सिद्ध्याए।
अहिलेसम्म। मध्य पहाडी राजमार्गको बागलुङ खण्डको 132 किलोमिटर सडक मध्ये 52 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी छ। बागलुङको काठेखोला गाउँपालिकामा पर्ने अक्षेते घोडा बाँधे खण्डमा पोखरा काट्ने नाली बनाउने कामलाई निरन्तरता दिएको मध्य पहाडी लोकमार्ग बागलुङ पर्वत र कास्की खण्डका डिभिजन प्रमुख आशिष थापाले बताए। पहाडी राजमार्गको बागलुङमा पर्ने करिब 132 किलोमिटर सडक खण्ड मध्ये 52 किलोमिटर सडक खण्ड पिच गर्न बाँकी रहेको छ र यो 52 किलोमिटर पिच गर्ने यो आवमा हाम्रो लक्ष्य रहेकोमा करिब लक्ष्य रहेकोमा यो तुरुन्तै मतलब सुरु भएको चाहिँ कोरोना भाइरसको कारणले हाम्रा ती लक्ष्यहरू पछाडि धकेलेका छन्। पटक पटक म्याद थप्दा पनि सडक निर्माणको काममा ढिलाइ भएको भन्दै आलोचना हुँदै आएको थियो। पाँचथर जिल्लाको पूर्वी भेगमा पर्ने चियो भन्ज्याङबाट सुरु भई बैतडी जिल्लाको झुलाघाटमा गएर टुङ्गिने मध्य पहाडी लोकमार्ग निर्माणमा ठेकेदार कम्पनीको ढिलासुस्तता आएको थियो। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेका मजदुर अहिले खाद्यान्न जोहो गर्न नसकेकाले हिँडेरै घर फर्कन बाध्य छन्। हिजो आज दिनहुँ जसो काठमाडौँ र पूर्वदेखि पश्चिमका मानिसहरू हिँडेरै गन्तव्यमा जान थालेका छन्। लकडाउनको समयमा पैदल यात्रा गरेर बाराको निजगढ नगरपालिका भित्र नै यात्रुलाई स्थानीय सरकारले व्यवस्थापन गर्न सुरु गरेको छ। पूर्वपश्चिम राजमार्गमा काठमाडौँ, धादिङ, चितवन लगायतका जिल्लाहरूबाट आउने मजदुर, विद्यार्थी र सर्वसाधारण दिनदिनै बढ्दै गएपछि निजगढ नगरपालिकाले स्थानीय सङ्घ संस्थासँग समन्वयन गरी पैदल यात्रुको खानपान, स्वास्थ्य जाँचका साथै घर जाने व्यवस्था गरेको हो। जुन अहिले लकडाउनको समस्याले गर्दाखेरि गाडीहरू नचल्ने, यातायातहरू बन्द भएको कारणले यात्रुहरू चाहिँ एकदम बाटोमा हिँड्दै अलपत्र परेको अवस्था देखियो। त्यो अवस्था देखिए सँगसँगै निजगढ नगरपालिकाले चाहिँ उहाँहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनु पर्छ भन्ने उद्देश्य राखेर खाना अनि सँगसँगै हामीले उहाँहरूको गन्तव्यसम्म पुर्याउने वातावरण नगरपालिकाले मिलाएको छ। यस क्षेत्रमा सामाजिक सङ्घ संस्थाले निजगढ आइपुगेका यात्रुहरूलाई निजगढ नगरपालिकाको पहलमा सहयोग गर्ने योजना बनाएको छ। अहिले निजगढ नगरपालिका अन्तर्गत यो खाना खुवाउने कार्यक्रम एउटा एकदम राम्रो काम भएको छ। यहाँको सहकारीहरूले 15वटा सहकारी रहेको भन्ने कुरो आएको छ, जसले प्रत्येक सहकारीले एक दिनको जति पनि यहाँ ट्राभल गर्ने पब्लिकहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम राखेको छ। यो आजको चाहिँ यो खाना खुवाउने कार्यक्रम चाहिँ यो धादिङबाट आएका इटाभट्टामा कार्यरत मजदुरहरू, धादिङबाट सिन्धुलीसम्मका साथीहरू हुनुहुन्छ। त्यस्तै निजगढ नगरपालिकासम्म आइपुग्ने सबै यात्रुको स्वास्थ्य परीक्षण समेत गरिएको छ। बिहानीदेखि भोकले रन्थनिएकाहरू यहाँ आएर खाना खान पाउँदा औधी खुसी लागेको बताएका छन्। इन्दीप कोइराला, बारा। सरकारले गरेको लकडाउनले देशभर निर्माणका काम अलपत्र परेका छन्। लकडाउनकै कारण कर्णाली प्रदेशका 79वटा स्थानीय तह र प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतमा निर्माणाधीन पूर्वाधारको काम ठप्प रहेका छन्। दर्शकबिन, म यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको मूलपानी बर्दिया सडक खण्ड अन्तर्गतको यो दृश्य मैले देखाइरहेको छु। जुन प्रदेश राजधानी वीरेन्द्रनगरको मुख्य योजनाको रूपमा चिनिने यो मूलपानी बर्दिया सडक यति बेला लकडाउनका कारण पूर्ण रूपमा अवरोध भएको छ, ठप्प भएको छ। अवरोध हुँदा यहाँका मजदुरहरूले काम गर्न पाइरहेका छैनन् र निर्माण कम्पनीले पनि काम गराउन पाइरहेका छैनन्। लकडाउनलाई जुन लकडाउन गरिएको छ, यो लकडाउनले गर्दा कर्णालीका सबै योजनाहरू पूर्ण रूपमा ठप्प भएका छन्। अलिकति यसमा अब सरकारले निर्णय व्यवसायहरूलाई अगाडि अलि काम कसरी सुचारू गर्ने, नगरी नहुने कामहरू कुन छन्, तिनी कामहरूलाई स्थानीय तहबाट पनि सरकारले चाहिँ अलिकति पहल गरिदिएको भए हामीहरूलाई काम गर्न सहज हुन्थ्यो। 1 रुपियाँ पेक्सी पनि लगाएको छैन, अफिस सबै बन्द छन्। पुल निर्माणाधीन अवस्थामा छ। अहिलेसम्म यो पुल निर्माण भइसक्नुपर्ने थियो, तर यो लकडाउनले गर्दा पुल निर्माण भइरहेको अवस्था छैन र यहाँको स्थानीयवासीलाई आउटजाउट गर्न र गाडीहरू आउटजाउट गर्न पनि यति बेला खेतको बाटो भएर आउटजाउट गर्नुपर्ने बाध्यता आइरहेको छ। यो बर्खामा यो पुल बन्न सकेन, सम्पन्न भएन भने वडा नम्बर 2 को मेन बजार जाने मुख्य बाटो नै यही हो। यदि यो बन्न सकेन भने हाम्रो अहिले खेतबाट आउटजाउट गरिरहनु परेको छ। त्यो खेतबाट पछि खेतमा त्यहाँ आउटजाउट गर्न बन्द हुन्छ र यहाँ 2 नम्बर वडावासीहरू
बजार आउन जानेमा धेरै ठुलो कठिनाइ भूमिका छ। क्यामेरामा भीम परियारका साथ पवित्र कुमार साई सुर्खेत। लकडाउनका कारण जनकपुरमा दैनिक ज्यालादारी गरेर खाने परिवारको स्थिति कमजोर बन्दै जान थालेको छ। प्रदेश 2 सरकारले राहतका लागि स्थानीय तहमा रकम पठाए पनि जनकपुर धाम उपमहानगरपालिकाले वितरण गर्न सकेको छैन। मजदुर भोकै पर्न थालेपछि स्थानीय समाजसेवीले राहत वितरण कार्यलाई अघि बढाएका छन्। नमस्कार, म सुजित कुमार झा। जनकपुरमा चाहिँ राहत वितरण कार्य चाहिँ युद्ध स्तरमा चलिरहेछ। स्थानीय समाजसेवीहरू चाहिँ यसको चाहिँ मुख्य रूपले नेतृत्व गरिरहेका छन्। सोशल डिस्टेन्सलाई यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ मेन्टेन भइरहेको छ। यहाँ चाहिँ राहतहरू पोकामा बनाएर राखिएको छ र जो चाहिँ राहत लिन आएका छन् तिनीहरू चाहिँ क्रमशः लिँदै जान्छ र आफ्ना घर जाने गर्छन्। यो चाहिँ सोशल डिस्टेन्सको सबैभन्दा ठुलो उदाहरणको रूपमा रहेका छन्। यो चाहिँ असहाय संरक्षण मञ्चले अहिलेसम्म चाहिँ 600 जनाभन्दा बढीलाई चाहिँ राहत वितरण गरिसकेका छन्। हामीसँग चाहिँ यहाँ हुनुहुन्छ असहाय संरक्षण मञ्चका अध्यक्ष बैनाजी। तपाईँहरू कसरी चाहिँ राहत वितरण गर्नुहुन्छ र अहिलेसम्म कतिवटा वितरण गर्नुभएको छ? हाम्रो असहाय संरक्षण मञ्चले आज 25औं दिन लगातार राहत वितरण गरिरहेको छ। आज करिब 150 घरमा हामीहरूले राहत पुर्याउन काम गरेको छु। अनि राहत पुर्याउन काम पनि कस्तो छ, हाम्रो एकदम सिस्टमेटिक तरिकाले 3-3 फिटमा हामीले राखेको छौँ। अनि हाम्रो राहत वितरण फेरि कस्तो छ कि गरिब असहाय रिक्सावाला ठेलावाला मजदुरहरूलाई हामीले टोलमा गएर त्यहाँबाट फोन आउँदै रहन्छ, पत्रकारहरूले पनि फोन गर्नुहुन्छ अनि उहाँहरूलाई हामीहरूले टोलमा गएर 20वटा 25वटा घरमा पुर्याइरहेको छु। तपाईँहरू चाहिँ राहतको कसरी चाहिँ यो प्याकेटहरू म्यानेज गर्नुहुन्छ? यो चाहिँ कुनै सरकारी अनुदान होइन, हाम्रो यो जनसमुदाय यहीँको व्यापारीहरूबाट चाहिँ हामी सहयोग लिन्छौँ र यो चाहिँ सामानहरू एक ठाउँमा भेला गरेर अनि हामी अभियानीहरू चाहिँ सबैजना प्याकिङ गरेर र पत्रकार साथीहरूको माध्यमबाट प्रशासनको माध्यमबाट हामीलाई थाहा हुन्छ, समाजको माध्यमबाट कहाँ कहाँ जरुरी छ हामी असहायलाई खोजिकन घर घरमा पुर्याउने काम गर्छौँ। एखन त ऐसा पहिने हो अहाँ सबके केओ राहत देलकै कि पहिल बेर राहत दैया? पहला ही बेर मिलले। पहिले कोन काम करै छली जहाँ सबके समस्या भ रहल छला? सिलाई के। एखन काम सब नै भेटी छै? कुछ नहीं। फेरि लगाउने यतायति घुम्ने लेबरको काम गर्ने थियो। लेबरको काम गर्नुहुन्थ्यो तर अहिले चाहिँ समस्या भएको कारणले चाहिँ राहत लिन आउनु भएको? जी हजुर, त्यही हो। अहिले पनि राज्यले चाहिँ जुन रूपमा राहत दिनुपर्ने हो त्यो अहिले पनि दिन सकिरहेका छैन, तर स्थानीय समाजसेवीहरूले चाहिँ यसमा निकै सहभागिता जनाइरहेका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। सङ्खुवा सभामा असुरक्षित गर्भपतनका घटना बढेका छन्। लकडाउनका कारण सुरक्षित गर्भपतन सेवा प्रदायक संस्था बन्द भएपछि असुरक्षित गर्भपतनको क्रम बढेको हो। कोरोना भाइरस कोभिड-19 का कारण लकडाउन गरिएपछि सङ्खुवा सभामा असुरक्षित गर्भपतन गराउनेको सङ्ख्या बढेको छ। लकडाउनका कारण सुरक्षित गर्भपतन गराउन स्वास्थ्य संस्थासम्म आवत जावत गर्न समस्या तथा सेवा प्रदायक संस्थाहरूबाट सेवा बन्द गरिएपछि असुरक्षित गर्भपतन गराउनेको सङ्ख्या बढेको हो। गत फागुन 11 गतेदेखि यता 4 जनाले गर्भपतनका लागि औषधि प्रयोग गरेर समस्या परेपछि जिल्ला अस्पताल खाँदबारीमा आएका थिए। अस्पतालको जानकारी अनुसार फागुन 12, 20 र 23 गते विभिन्न स्थानका 4 जना महिलाले असुरक्षित गर्भपतन गराएपछि समस्या लिएर अस्पताल आएका थिए। तर लकडाउनका कारण आवत जावतमा समस्या भएकाले सुरक्षित गर्भपतन सेवा लिनेको सङ्ख्या घटेको र असुरक्षिततर्फ सङ्ख्या बढेको हुन सक्ने खाँदबारी अस्पतालका अनमी राधिका बस्नेतले जानकारी दिए। यो एउटा पहिलो कारण त लकडाउन नै हो। अब दोस्रो कारण चाहिँ के हुन सक्छ भने यो सबै आफ्ना गाउँघर कहाँ उनीहरूलाई पाएक पर्छ। जिल्ला अस्पतालभन्दा बाहिर पनि हाम्रो छन् त संस्थाहरू, त्यहाँ उहाँहरूले सेवा लिएर पनि उहाँहरू अलिकति नआउनु भएको जस्तो हामीलाई लाग्छ। खाँदबारी जिल्ला अस्पतालमा मात्रै 2076 साउन महिनादेखि फागुन मसान्तसम्ममा 368 जनाले सुरक्षित गर्भपतन सेवा लिएका छन्। मासिक रूपमा यो सेवा लिनेको औसत सङ्ख्या हेर्ने हो भने 46 जना रहेका छन्। तर फागुन महिनामा 33 जना महिलाले जिल्ला अस्पतालबाट सेवा लिएका छन्। लकडाउन पछि सुरक्षित गर्भपतन सेवा लिनेको सङ्ख्या 28% घटेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्कको आधारमा नै हेर्ने हो भने 28% असुरक्षित गर्भपतन गराउनेको सङ्ख्या बढेको सुरक्षित गर्भपतन सेवा सम्बन्धी कार्यक्रम गरिरहेका सोडेकका कार्यक्रम अधिकृत कमान सिंह राईले बताए।
जिल्लामा तथ्याङ्क हेर्दाखेरि चाहिँ 28% जति घटेको देखिन्छ। विशेष गरेर यो चाहिँ अब आवतजावतमा पनि समस्या भयो एक ठाउँबाट अर्को ठाउँमा आउनलाई। अर्को कुरा स्वास्थ्य संस्थाहरूले इमर्जेन्सी सेवा र यो फिभर क्लिनिक बाहेक अन्य सेवाहरू चाहिँ सुचारू नगर्ने भन्ने खालको निर्देशन पनि थियो अघिल्लो चरणमा। सङ्खुवा सभामा सुरक्षित गरपतन सेवा सम्बन्धी आइपास नेपाल, समाज विकास केन्द्र सोडेक र स्वास्थ्य संस्थाहरूले काम गरिरहेको छ। सोडेकको तथ्याङ्क अनुसार 2074-75मा 753 जनाले सुरक्षित गरपतन गराएका थिए भने 75-76मा 1207 जनाले सुरक्षित गरपतन गराएका थिए। एभिन्यूज खबरका लागि मेघराज तामाङ, सङ्खुवा सभा। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। सन् 2005मा चाड हरले, स्टिभ चेन र जावेद करिमले युट्युबको सिर्जना गर्दा कोभिड-19 को महामारीका क्रममा युट्युब मानिसको सबैभन्दा काम लाग्ने साथी हुन सक्छ भनेर कसले सोचेको थियो र? सञ्चरीको प्रतिभा। लकडाउनका बेलामा सञ्चरी देवकोटाले युट्युबको पूरा सदुपयोग गर्नुभएको छ। कसरी? सुन्नुहोस् र हेर्नुहोस् सञ्चरीका कुरा। Look at me, I'm a beautiful creature. I don't care about your modern time preacher. Welcome boys to my show, I will teach ya. Bum bum pow. Hi, नमस्ते, मेरो नाम सञ्चरी देवकोटा हो। म सेन्ट मेरी स्कुलको क्लास 6 मा पढ्छु। मलाई सिंगिङमा एकदमै इन्ट्रेस्ट छ। सिंगिङ बाहेक मलाई ड्रइङ, डान्सिङमा पनि इन्ट्रेस्ट छ। फ्री टाइममा म सिंगिङ क्लास पनि जान्छु। लकडाउनमा म फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु। बहिनीलाई डान्सिङ, ड्रइङ र धेरै एक्टिभिटिजमा पनि हेल्प गरिरहेको छु। माथि मामुलाई किचनमा पनि हेल्प गरिरहेको छु। मलाई एकदमै मिठो चिया बनाउन आजकल। बाहिर हाम्रो 2टा स्ट्रे डग्सहरू छ, त्यसलाई पनि घरिघरि म र बहिनी मिलेर बिस्किट दिन्छौँ। हजुरहरूले पनि स्ट्रे डग्सहरू देख्नु भने अलिकति बिस्किट कि त केही खान दिनु होला है। यो म्युजिक भिडियो चाहिँ एउटा इजरायली सिङ्गर नेटा भन्नेले गाएको हो। यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। मेरो बहिनीले पनि यो गीत एकदमै मिठो गरेर गाउँछ। तपाईँहरूले पनि यो गीत मनपर्छ होला है। Dancing with my dolls on the motherfucker beat. I'm not your toy. Look at me, I'm a beautiful creature. I don't care about your modern time creature. Not your toy, not your toy, not your toy, toy. I'm not your toy, not your toy, not your toy, toy. यो भिडियोको मेकअप र हेयरस्टाइल चाहिँ मेरो मामुले गरिदिएको हो। पापाले चाहिँ एडिट र भिडियो खिच्ने काम गरेको हो। थ्याङ्क यू मामु, पापा। अनि हजुरहरूले पनि यस्तो क्रिएटिभ काम घरमै बसेर गर्न सक्नुहुन्छ। एन्ड डोन्ट गिभ अप अन यर ड्रिम। म्युजिक कम्पोज चाहिँ मलाई गर्न आउँदैन। सो मैले यो इन्टरनेटमा अभाइलेबल भएको क्यारियोकीमा गीत गाएको हो। यसमा मैले हुबहु नेटाको जस्तै चाहिँ गरेको छैन। मैले अलिअलि आफै पनि मिलाएर गरेको छु। फर्स्ट अफ अल हजुरहरूले हात राम्ररी धुनुपर्छ। यो कम्युनिकेबल डिजिज हो। अनि यसरी हात धुने, हात मिची धुने, अनि साबुन पानीले हात धुने। पानीले मात्र हात धोएर हुँदैन, बाहिर नजानुस्। इमर्जेन्सी छ भने मात्र बाहिर जाने हो। त्यो पनि मास्क, सेनिटाइजरहरू सबै लाएर एक्स्ट्रा सेनिटाइजर पनि बोकिराख्नु होला। अनि यो लकडाउनको फाइदा पनि उठाउनु, फ्यामिलीसँग टाइम युज गरेर अनि मुभिजहरू हेरेर इन्जोय गरेर एन्ड स्टे सेफ। Come on, turn the radio on. It's Friday night and I won't feel like
gotta do my hair, put my makeup on. It's Friday night and it won't be long till I hit the dance floor, hit the dance floor. I got all I need. No, I ain't got cash, but I got you, baby. कोभिड-19 को खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस् र आफूलाई रचनात्मक कार्यमा व्यस्त राख्नुहोस्। आजलाई यति नै, बाइ बाइ। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा आज देशभरको मौसम सामान्यतया सफा रह्यो भने आज राति देशभरको मौसममा बदली भई केही क्षेत्रमा वर्षा हुने समेत जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।